यो अन्तरिम सरकारले पनि रवि लामिछानेलाई छोड्यो भने आफ्नो खुट्टामा आफै बन्चरो हान्छ। रवि लामिछाने आए भने रवि लामिछाने आफ्नो राडर चलाए भने देशव्यापी रूपमा रविमय देश बन्यो भने यिनीहरू पनि ओझेलमा पर्ने अवस्था बन्छ भन्ने कुरा गर्दैछन्। के यो सम्भव छ? रवि लामिछाने आए भने चाहिँ रविमय देश बन्ने र अन्य चाहिँ चर्चित व्यक्तिहरू चर्चित अनुहार पनि ओझेलमा पर्ने अवस्था बन्छ? त्यो देख्नुहुन्छ? होइन, हामी एमाले काङ्ग्रेसहरूले विगतमा थुप्रो गल्ती गरेका छौँ। हामीले कमजोरी गरेका छौँ। अब म जस्तो मान्छे भए त म घुस खान पनि दिँदैन थिएँ, खाँदिनँ पनि र राष्ट्रियता बलियो बनाउँथेँ। तर यहाँ कमिसन खोरी भएको छ, घुसखोरी भएको छ र जनता आतंकित भएका छन्। जनताको खानाको समस्या समाधान भएको छैन। जनता झन् गरिब छन्। पर क्यापिटा इन्कम घटेको छ, राष्ट्रिय ऋण बढेको छ, प्रत्येक नेपालीहरू झन्झन ऋणी हुँदै गएका छन्। यस्तो विषम परिस्थितिमा अर्थतन्त्र नै क्रास हुने अवस्थामा जनताको मनोबल उठाउनको लागि कोही न कोही एउटा हिरो चाहिन्छ भनेर जनताले इमेजिन गरेका छन्। म वीर पूजावादी होइन, हिरोइजममा विश्वास गर्दिनँ। तर रवि लामिछानेमा त्यो जुनून छ, त्यो हुनर छ, म केही गर्छु भन्ने एउटा हुटुटी छ। उनी न्यू ब्लडको भनेर नभनिहाले पनि नयाँ पुस्ताका त पक्कै हुन्। नयाँ पुस्ता किन भनेको भने उनी टेस्टेड एन्ड फेल्ड होइनन्। गृहमन्त्रीको रूपमा कुनै माइकल आलले रवि लामिछानेले घुस खाएको प्रमाणित गर्न सकेको छैन। सरुवा बढुवा ठेक्का प्रकरणमा उनी मुछिएको कुरा आएको छैन। अहिले पनि चम्किलो अनुहार, हँसिलो हँसमुख भएरै उहाँ जुन सिंहदरबारको गेटमा देखियो जानुभएको थियो। यो सरकारले पनि रवि लामिछानेमाथि फेरि मुद्दा लम्ब्यायो भन्ने कुरा आएको छ। यो के हो कुरो? होइन, अब त्यही त हामीले आतुर भएर रवि लामिछाने छुट्नु हुनेछ भन्ने एउटा भरोसा लियौँ, विश्वास लियौँ। तर कठैबाट रवि लामिछाने छुट्नु भएर मलाई त एकदमै औडा हुन्छ। वास्तवमा रवि लामिछाने आजै रिहा हुनुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको थिएँ। तर चिन्ता नगर्नुहोस्, एक माघले जाडो जाँदैन। रवि लामिछाने अर्को पेशीमा अवश्य छुट्नुहुनेछ। रवि लामिछानेलाई 4 दिवारभित्र हमेसाको लागि कैद गर्न सम्भव छैन। यसै पनि लिम्बूको छोरो लप्पन छप्पन जान्दैन, छक्का पन्जा गर्दैन र उहाँले सरकारले दिएका सबै अननेसेसरी आदेशहरू भुइँमा खस्दा साथ हस् हजुर भन्नुपर्ने कुनै बाध्यात्मक परिस्थिति पनि हुँदैन। हो, नेपाल प्रहरीले सरकारको आदेश तामेल गर्नुपर्छ, तर त्यो हदसम्म जुन ऐन नियम विधि कानुन अनुसार हुन्छ। कसैले गएर हाकार गर्दैमा प्रहरी लतारिएर गुटुटु कुद्दैन। र छानबिन आयोगले बयान लिनुपर्ने जुन निवर्तमान प्रधानमन्त्री गृहमन्त्रीलाई लिनुपर्ने थियो बयान, तर नको कारागारभित्र भएका रवि लामिछानेलाई अन्य प्रहरीहरूलाई लिने काम गरिरहेको छ। यसलाई किन? त्यो त क्रमशः लिएला। अब जस्तो पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले त टेर्दिन भन्नुहुन्छ। म मान्दिनँ। उहाँको कुरा हो, नटेरेमा के गर्ने भन्ने कुरो पनि आयोगले जान्दा सरकारले त बाटो बिराइसक्यो। यो अन्तरिम संविधान अन्तर्गत बनेकै होइन। यो संविधानै त छैन, अन्तरिम संविधानै छैन। डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा भनिएको छ। यसको संवैधानिक जग पनि छैन। संविधानको कुनै पनि धारा उपधाराले यसलाई रिकग्नाइज गर्दैन, चिन्दैन। तर जेनजी पुस्ताहरूले त माग्न थालेछ प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा देऊ भन्न थालेछ। माइतीघरमा उफ्रिन थालेछ। ढिलो भयो किनभने जेनजीको इच्छा अनुसार बनेको सरकार पनि होइन। जेनजीको एजेन्डा अब हाइज्याक गरिएको छ। साम्पाङले आफ्नो नेतृत्वमा आएपछि सबै सर्वेश्वर सबै ठुला भए, आफ्नो नेतृत्वमा आएनन् भने यिनी सब फटा हुन्, चोर हुन्, डाका हुन्, विदेशी दलाल हुन् भन्ने होइन। त्यसरी नभनिहालौँ। उहाँले त भन्ने त त्यही भाषा त त्यही देखिन्छ उहाँको। रवि लामिछानेको बारेमा पक्ष र विपक्षका वकिलहरू, रवि लामिछानेजी मात्रै होइन, छविलाल जोशी र रवि लामिछानेका पक्षका र विपक्षका सरकारी वकिल प्लस प्राइभेट वकिलहरूको बहस लगभग टुङ्गिएको छ। अहिले लन्च ब्रेक भएको छ, टी ब्रेक भएको छ र यसपछि सायद आज नै आदेश आउँछ भन्ने मलाई लागेको छ। म आशावादी छु। रवि लामिछानेले कुनै सहकारी खोलेर ठगेको होइन। हिलोबदलोबा चटाइमा बसेरै देशको सेवा गर्नुपर्छ भनेर अगाडि बढेको पात्र हो। र उहाँले गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले चेक काटेको हो। उहाँको सम्पत्ति शुद्धिकरण गर्दा पनि गगन थपारले जति चार्ज लगाए पनि केही देखिएन। बरु जीवी राईलाई ल्याएर मुद्दा चलाउनु पर्ने बेलामा काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भइरहेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने रवि लामिछानेलाई विगत सरकारले अझ सरकारभन्दा पनि गगन थप्पा रमेश लेखकहरू आरजु म्याडमले पूर्वाग्रह साधेको हुनाले यो सरकारमा पनि अलिकति शङ्का चाहिँ ओम प्रकाश ज्यूप्रति छ, गृहमन्त्रीजीप्रति। के त यो सरकारले चाह्यो भने रवि लामिछाने निकाल्न सक्छ? पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर देशले नयाँ आइजिपी पाएको छ। पूर्व आइजिपी चन्द्र कुबेर खापुङ
अवकाश लिएर जानुभयो र नयाँ आइजिपी दानबहादुर कार्की आउनु भएको छ। अब जुन देशले नयाँ आइजिपी पाए लगतै कतिले धेरै आशा पनि गरेका छन्। अब चाहिँ हिजोका दिनहरूमा दलहरूबाट पार्टीहरूबाट जुन टिका लगाएर यताउता आउने विभिन्न प्रपञ्च रहन्छन् त्यो जुन अब त्यो अवस्था भएन, जुन अन्तरिम सरकारले त्यो अवस्था देखाएन, जुन अब योग्यता क्षमताको आधारमा चाहिँ आइजिपी नियुक्त गर्यो भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? सर्वप्रथम त नवनियुक्त आइजिपी इन्सपेक्टर जेनरल अफ पुलिस जसलाई प्रहरी महानिरीक्षक भनिन्छ नेपालीमा, त्यो सम्मानित पदमा त्यो कुर्सीमा पुग्नु भएकोमा श्री दानबहादुर कार्कीज्यूलाई हार्दिक बधाई तथा शुभकामना। उहाँ मेरो पूर्व चिर परिचित हुनुहुन्छ। उहाँ एसपी हुँदैदेखि उहाँसँग हार्दिक सम्बन्ध रह्यो। उहाँ जहिले पनि प्रोफेसनली धेरै साउन्ड व्यक्तित्व हो। उहाँले आफ्नो प्रोफेसनल इथिक्स र पुलिसिङभन्दा बाहिर गएर कुनै पनि क्रियाकलाप गरेको मलाई थाहा छैन। नरम मिजाजको हुनुहुन्छ र परिआउँदा कडक रूपमा प्रस्तुत हुने क्षमता पनि राख्नुहुन्छ। 2054 सालको सम्भवतः चैतमा भर्ती हुनुभएका नेपाल प्रहरीको इन्सपेक्टरको वर्दी लगाउनुभएका श्री दानबहादुर कार्कीज्यू 2084 सालको चैत यानि कि अबको 2.5 वर्षसम्म नेपाल प्रहरीको गरिमामय आइजी पदमा बहाल रहनुहुनेछ र उहाँको कार्यकालमा नेपाल प्रहरीले एउटा इतिहास रच्नेछ। जसरी सर्वेन्द्र खनाल वा अच्युत कृष्ण खरेलको कार्यकालमा एउटा स्वर्णिम क्षणहरू पलहरू नेपाल प्रहरीले पायो, त्यसै गरी उहाँले पनि नयाँ इतिहास रचना गर्नुहुनेछ। र खास गरी जेन्जी मोमेन्ट पछि थलिएको नक्कली जेन्जीहरूले जसरी नेपाल प्रहरीको हुर्बत लिएका छन्, अहिले अब एउटा अपुष्ट जेसुकै भनौँ गुपचुप समाचार अनुसार 4-5 हजार प्रहरीले आन्तरिक रूपमा रिजाइन गरेको अवस्थामा नेपाल प्रहरीको गरिमा प्रतिष्ठा उठाउनको लागि उहाँले धेरै कसरत गर्नुहुनेछ। आज पनि उहाँ जेन्जी मोमेन्टको क्रममा शहादत प्राप्त गर्ने अमर प्रहरीहरूको सम्झनामा आँखाबाट आँसु चुहाउनु भयो। उहाँलाई बधाई छ, शुभकामना छ, चुनौती पनि छ। उहाँको लामो कार्यकाल रहनेछ, कुरा यही हो। अब जुन हिजोका दिनमा चन्द्रकुबेर खापुङ हुँदाखेरि जुन जेन्जी आन्दोलनबाट जुन एउटा प्रहरीमाथि जुन ठुलो प्रश्न उठेको छ, त्यो प्रश्न उठेको छ जुन प्रहरीहरू नै असक्षम भन्ने कुरा पनि आएको थियो, जुन प्रहरीमाथि जुन मनोबल गिरेको थियो। अब के उच्च मनोबल बढ्ने फेरि अब के नयाँ आइजिपीले त्यो साहस त्यो अवस्था बन्ला? होइन, दीपक थापाज्यूको रिटायरमेन्ट पछि सङ्गीन परिस्थितिमा नेपाल प्रहरीको महानिरीक्षक जस्तो उच्च प्रथम पदमा आसीन हुनुभएका श्री चन्द्र कुबेर खापुङज्यूले आफ्नो मन वचन कर्मले आफ्नो दिलो ज्यानले भ्याएसम्म राम्रो काम गर्नुभएको हो, राम्रो मेहनत गर्नुभएको हो। उहाँको कार्यकाल 3-3.5 महिना रह्यो र उहाँलाई अनावश्यक रूपमा विवादको भुङ्ग्रोमा झाकिएको छ, तर उहाँले ग्रेसफुल एक्जिट लिनुभएको छ। आज तपाईँसँग यो इन्टरभ्यू गरिरहेको क्षणमा सम्भवतः प्रहरी हेडक्वार्टरमा दानबहादुर कार्कीज्यू आइजी पदमा बहाल गर्दै हुनुहुन्छ र चन्द्रकुबेर खापुङज्यूले रिटायरमेन्ट लिँदै हुनुहुन्छ। विदाई समारोह छ र यो अलिकति लामै कार्यकाल हो। सर्वेन्द्र खनालज्यू पछि लामो कार्यकाल दानबहादुर कार्कीज्यूले गुजार्दै हुनुहुन्छ। तर जुन यो अन्तरिम सरकार जुन 6 महिनाको सरकार थियो, जुन यो सरकारलाई सहयोग नगरेको पूर्व आइजिपी चन्द्रकुबेर खापुङले भन्ने कुरा पनि आएको थियो। भ्रष्टाचारीहरूमाथि डन्डा चलाउन पनि असहयोग गरेको भन्ने कुरा आएको थियो। अब के दानबहादुर कार्कीज्यूले चाहिँ अब फेरि पनि यो 6 महिनाको सरकारको उहाँको त कार्यकाल लगभग 2.5 वर्षभन्दा बढी छ, 2.5 वर्ष छ, के अब उहाँले चाहिँ यही 3-4 महिनाको सरकारलाई जुन उहाँले जुन सहयोग गर्नुहुन्छ होला कि अब आउनेको सरकारको लागि पर्खाइमा बस्नुहुन्छ होला? यसै पनि लिम्बूको छोरो लप्पन छप्पन जान्दैन, छक्का पन्जा गर्दैन र उहाँले सरकारले दिएका सबै अननेसेसरी आदेशहरू भुइँमा खस्दा साथ हस् हजुर भन्नुपर्ने कुनै बाध्यात्मक परिस्थिति पनि हुँदैन। हो, नेपाल प्रहरीले सरकारको आदेश तामेल गर्नुपर्छ, तर त्यो हदसम्म जुन ऐन नियम विधि कानुन अनुसार हुन्छ। कसैले गएर हाकार गर्दैमा प्रहरी लतारिएर गुटुटु कुद्दैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालौँ, उहाँले नेपाल प्रहरीको पुलिस म्यानुअलले दिएको नम्स एन्ड भ्यालुजलाई फलो गर्दै अगाडि बढ्नुभयो। उहाँलाई बधाई छ। फेरि
उहाँको एउटा कुरा चाहिँ के छ भने हिस्ट्रीलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। उहाँ इन्सपेक्टर हुँदा सख्त घाइते हुनुभएको थियो र उहाँले राम्रै गरेको हो। कार्यकाल असाध्यै छोटो थियो तर उहाँले नेपाल प्रहरीको मनोबल गिर्न दिनु भएन, इथिक्सलाई तलमाथि गर्नु भएन र नैतिक जिम्मेवारी पनि लिनुभयो उहाँले होइन। जस्तो जेनजी मुभमेन्टको क्रममा भएका यो अन्तरिम सरकारलाई भरमग्दुक तरिकाले चाहिँ उहाँले साथ दिनुहुन्छ होइन। अब उहाँ त कार्यकाल उहाँको विदाई भइगयो। अब 3-4 महिनाको यो सरकारको लागि जुन आफ्नो त्यो रिक्स लिन तयार हुनुहुन्छ होला? होइन, मलाई चाहिँ त के लाग्छ भ्रष्टाचारीहरूमाथि कानुन डन्डा चल्छ। अब उहाँ मात्रै होइन नि त, यसको लागि जिम्मेवार को छन्, के गर्नुपर्ने भन्ने कुरा छ र उहाँलाई चाहिँ अब अहिले विदेश जान रोक लगाएको भन्ने कुरा आएको छ। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि नेपाल प्रहरीको आइजी जस्तो सम्मानित पदमा बहाल भएर राष्ट्रको सेवा चाहे छोटो कार्यकाल गरे पनि लामो कार्यकाल गरे पनि त्यो एउटा विशिष्ट सेवा हो। पुण्य सर, जुन पूर्व आइजिपी चन्द्र कुबेर खापुङजीलाई जुन विदेश जान रोक, भ्याली बाहिर जान रोक लगाइयो नि, जुन 23 र 24 गतेको उच्च स्तरीय छानबिन आयोगले, गौरी बहादुर नेतृत्व कार्कीमा बनेको नेतृत्व छानबिन आयोगले किन यसलाई के अरे पूर्व आइजिपी माथि पनि केही खोट भेटायो? तपाईँलाई के लाग्छ? अब यस्तो होला, यो जेनजी मुभमेन्टको बारेमा आयोग बनेको छ, उहाँको पनि अस्ति बयान लिएको छ, अझ 500 पनि जरिवाना गरेको अरे। त्यसकारण अब यो जसको बयान लिएको छ, जेनजी मुभमेन्टको क्रममा राज्यको तर्फबाट 23 गते अत्याधिक बल प्रयोग भयो र 24 गते राज्य संयन्त्र एकदम निरीह भयो, टुटु हेरेर बस्यो भन्ने विषयमा सायद अब उहाँको बयान लिन बाँकी होला, के होला, त्यसकारण त्यो गरेको होला। तर मलाई जहाँसम्म लाग्छ चन्द्र कुबेर खापुङज्यू असाध्यै राम्रो छविको प्रहरी अफिसर हुनुहुन्थ्यो। अब दानबहादुर कार्कीज्यूलाई पनि त त्यसो त तपाईँको उपत्यका छाड्न नदिएको अवस्था थियो, सबै थियो, तर पनि उहाँ आइजी हुनुभयो। धेरैले के अनुमान गरेका थिए भने अब दानबहादुर कार्कीज्यूलाई होइन, मनोज केसीज्यूलाई जो सिआइबी प्रमुख हुनुहुन्छ उहाँलाई आइजी नियुक्त गरेर सरकारले भनेर, त्यो मामिलामा चाहिँ नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। उसले रोल नम्बर 1 प्रथम वरियतामा रहेका एआइजी दानबहादुर कार्कीज्यूलाई नै नेपाल प्रहरीको आइजीको रूपमा रोजेको छ। उहाँ दयालु हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ, असल हुनुहुन्छ। तर पुण्य सर, छानबिन आयोगले बयान लिनुपर्ने जुन निवर्तमान प्रधानमन्त्री गृहमन्त्रीलाई लिनुपर्ने थियो बयान, तर नक्कु कारागारभित्र भएका रवि लामिछानेलाई अन्य प्रहरीहरूलाई लिने काम गरिरहेको छ, यसलाई किन? त्यो त क्रमशः अब जस्तो पूर्व प्रधानमन्त्री त टेर्दिन भन्नुहुन्छ, म मान्दिनँ। उहाँको कुरा हो, नटेरेमा के गर्ने भन्ने कुरो पनि आयोगले जान्ला। अब म टेर्दिनँ भन्नु उहाँको कुरा हो, त्यसो नभन्नु पर्ने। अब भोलि के होला, अहिले टेर्दिनँ भन्दै जानु होला कि नजानु होला कि, जसरी गिरिजाप्रसाद कोइरालाले शाही कालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानको लागि बोलाउँदा जानु भएन, सूर्यनाथ उपाध्यायजीलाई टेर्नु भएन, त्यस्तै अवस्था हो कि अलिकति फरक अवस्था हो, यो भोलि थाहा पाइयो। तर एउटा कुरो चाहिँ के भने 23 गते राज्य नियन्त्रित जुन हिंसा भएको छ, हाम्रा झन्डै 100 जना नेपाली दाजुभाइ दिदीबहिनी जेएनजी पुस्ताका भाइ बहिनीहरूले रगत बगाएका छन् र 24 गते जुन भीषण आगजनी भएको छ, अपराध भएको छ, सार्वजनिक निजी र प्राइभेट सम्पत्तिको माथि दखल अन्दाजी भएको छ, आगो दहन गरिएको छ, यो नृशंस छ। यो सबै घटनाको साङ्गोपाङ्गो अध्ययन गर्नुपर्छ र त्यसको प्रतिवेदन बनाउनुपर्छ। अब गौरीबहादुर कार्कीजीको नेतृत्वमा रहेको आयोगमा विज्ञानराज शर्मा जस्तो काबिल नेपाल प्रहरीको पूर्व एआइजी पनि सदस्य हुनुहुन्छ। त्यसको छानबिन राम्रै होला, त्यसको प्रतिवेदन राम्रै आउला। अब उहाँहरू कारवाही गर्ने बढी होइन, मात्र उहाँहरूले सिफारिस प्रतिवेदन मात्र दिने हो। अहिलेसम्मको इतिहास हेर्दा चाहे 62-63 को जनआन्दोलन दमन गर्नेहरूको प्रतिवेदन तयार पार्ने रायमाझी आयोग होस्, चाहे 2046 सालमा मल्लिक आयोगले तयार पारेको प्रतिवेदन होस्, कुनै पनि प्रतिवेदन उप कारवाही भएको छैन, दण्डहीनता नै छ। अहिले चाहिँ त्यो विडम्बना अन्त्य होस्, हामी यही चाहन्छौँ। अब यो अन्तरिम सरकारलाई असफलको रूपमा देख्न थालेको छ, यसलाई कसरी हेर्नुहुन्छ? होइन, यो अन्तरिम संविधान सरकारले त बाटो बिराइसक्यो। यो अन्तरिम संविधान अन्तर्गत बनेकै होइन, यो संविधानै त छैन, अन्तरिम संविधानै छैन। डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा भनिएको छ। यसको संवैधानिक जग पनि छैन, संविधानको कुनै पनि धारा उपधाराले यसलाई रिकग्नाइज गर्दैन, चिन्दैन। तर जेएनजी पुस्ताहरूले त माग्न थालेछ, प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा देऊ भन्न थालेछ, माइतीघरमा उफ्रिन थालेछ। ढिलो भयो किनभने जेएनजीको इच्छा अनुसार बनेको सरकार पनि होइन, जेएनजीको
एजेन्डाहरू हाइज्याक गरिएको छ र स्पष्ट कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने अहिले अब सुदन गुरुङले पनि के भनिरहेछन् अब हर्क साम्पाङजीलाई गृहमन्त्री बनाउनु पर्ने नबनाएको आदि इत्यादि भनिएको छ। एउटा कुरो चाहिँ तपाईँहरू के ख्याल गर्नु भने अहिलेको लागि डिजुरे प्राइम मिनिस्टर सुशीला कार्की भए पनि डिफ्याक्टो भनेको यी गुरुङ नै के अरे ओम प्रकाश अरियाल भनेको सुशीला कार्कीको लागि त्यत्तिकै महत्त्वपूर्ण छ जति खेलराज रेग्मीको लागि स्वर्गीय पूर्व गृहमन्त्री माधव घिमिरे महत्त्वपूर्ण हुनुहुन्थ्यो। त्यसकारण अब हुन त सुजन गुरुङले एमालेकै कार्यकर्ता रहेछन् भनेर पनि भनिरहेछन् ओम प्रकाश अरियालजीलाई, तर अब उहाँले चाहिँ बालन शाह र ओम प्रकाश के अरे सुदन गुरुङको इच्छा विपरीत गएर इच्छा अनुसार गएर केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यूलाई गिरफ्तार नगरेको भनेर उनीहरू आगो छन्। अब यहाँ घटनाहरू त विभिन्न घटिरहेछन्। प्रमुख निर्वाचित कार्यकारी प्रत्यक्ष हुनुपर्छ भन्ने जेनजीको माग थियो, त्यो मागमाथि छोरा दाकियो। दोस्रो भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर काम सुरु गर्नुपर्छ भन्ने अर्को माग थियो। तेस्रो तपाईँलाई मैले भनिहालौँ कि अख्तियार दुरुपयोग अनुसन्धान र सम्पत्ति शुद्धिकरणलाई धेरै शक्तिशाली बनाएर जानुपर्छ भन्ने माग थियो। चौथो प्रदेशको गज्याङ गुजुङ अन्त्य गर्नुपर्छ भन्ने थियो। जेनजीका सारा मागहरूमाथि धोका भयो र पुनर्मुसीको जेनजीको मागहरू हाइज्याक भए, जेनजीतिर पिठ्यौँ फर्कायो सरकार। यो कोबाट परिचालित होला, कसरी चलेको छ यो सरकार? अब यस्तो हो कि देश कसको हातमा छ? सुशीला कार्कीज्यूले जतिसुकै भ्रष्टाचार निवारण गर्छु भन्ने झाँसा दिए पनि एकाध बाहेक उहाँको काम सन्तोषजनक छैन। अब उहाँहरूले चुनाव भनिरहनु भएको छ, फागुनमा चुनाव हुने परिस्थिति नै छैन भन्छन् सबैजना। अब म्याद लम्ब्याउनको लागि कोसिस गरिरहेको भन्ने बुझिन्छ। उनीहरू कमसेकम वैशाखसम्म लम्ब्याउन चाहन्छन्, त्यहाँभन्दा उता कति जान सकिन्छ त्यो पनि तन्काउन खोज्छन्। भनेपछि यहाँ नियत त कसैको पनि सफा देखिएन। त्यसै कारण देश जनता विकास समृद्धिको पक्षमा म केही गर्छु भन्नेहरूलाई मौका छैन। अब आज भर्खर तपाईँ देखिहाल्नुभयो बालेन शाहजीले नेपाल स्काउटको आग्रहमा पूर्व ऊर्जा मन्त्री दीपक खड्काजीले जुन अवैध तरिकाले संरचना जहाँ उनले भाडाको पैसा तिर्नुपर्ने लिजको पैसा त्यो पनि नतिरिकन अट्टेरी भएर बसेका थिए, त्यो संरचना मटिया मेट बनाइदिएको छ, डोजर चलाएको अवस्था छ। र त्यहाँ चाहिँ अब सुदन गुरुङहरूले चाहिँ जेनजी पार्क बनाऊ आदि इत्यादि पनि भनिरहेछन्। त्यो पहिला ऐतिहासिक पोखरी रहेको ठाउँ हो। सन् 1995 यानि कि 2052 सालसम्म त्यहाँ पोखरी रहेको कुरो ऐतिहासिक तथ्यले पुष्टि गर्दछ। त त्यो जग्गा अतिक्रमण गरिएको छ। यस्तो सार्वजनिक जग्गा त कति अतिक्रमण गरियो त्यसको कुनै हिसाब किताबै छैन। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने आज जसरी हिजो दीपक खड्कालाई कसले भ्याउने कसले हेर्ने, उनी सर्वशक्तिमान थिए, उनलाई कसैले दखलअन्दाजी गर्न सक्दैन थियो। तर आज परिस्थिति फेरिएको छ र वास्तवमा भन्ने हो भने दीपक खड्काहरू सडकमा आउनु भएको छ, बिचरा घर पनि अस्ति जल्यो। अब यो अवस्थामा हेर्दाखेरि नेपालमा केही न केही राजनीतिक फेरबदलको सङ्केत चाहिँ दिन्छ। हजुर, अब पुण्य सर, जुन अब जेनजी पुस्ताले जुन पुराना दलहरू चाहिँ एक हिसाबले भाताबिङ्ग भए होइन, जुन नेतृत्वको खोजीमा पनि लम्किए, यतिखेरको समयमा फेरि अब नयाँ पुस्ताहरू नयाँ युवाहरू आउनुपर्छ, देशले नयाँ युवा खोजेको छ भन्दै गर्दाखेरि नयाँ युवाहरू पनि एकजुट भन्न सकेनन् के, फेरि पनि छताछुल्लो भयो के, एकले अर्काको अस्तित्व नै स्वीकार्न सकेनन्। कोलमान घिसिङको पार्टी पनि अब बालन शाह वा रवि लामिछानेसँग मिलेर जान अहिले सकेनन्। अब हुँदा हाम्रो ऋषि पत्नी एलिजा गौतमले समेत पार्टी खोल्नु भएछ। कुन चाहिँ जनादेश पार्टी, माओवादीको उहिले एउटा पत्रिका निस्किन्थ्यो, मुखपत्र जस्तै थियो जनादेश। म पनि आर्टिकल लेख्थेँ, त्यो अहिले इन दिनहरूमा बन्द छ। अब उनले जनादेश पार्टी खोले। अब पत्रिका जस्तै त्यो पार्टी त बन्द हुने होइन। अथवा ऋषि पत्नी एलिजाको फिल्म अनुराग जस्तै यो पार्टी फ्लप त हुने होइन भन्ने देखिएको छ। फेरि हैन, तपाईले के देख्नुहुन्छ? तपाईको ध्यान दृष्टिले के देख्छ? बिचरा अब कल्ला टेली अब यी पार्टीहरू नयाँ अब जेनजी आन्दोलनपछि 30 वटा दलहरू दर्ता भएका छन् निर्वाचन आयोगमा। अनि यहाँ ट्रोल बनाएछन्, त्यो एलिजा गौतमले फोन गरेको चाहिँ म भनेर, तपाईँ ह्यान्डसम हुनुहुन्छ एकदमै आउनु पर्यो भनेर उनले कसैलाई भनेकी छिन्। त्यो चाहिँ पुण्य गौतम हो भनेर गरेछन्। तपाईँहरूलाई यति कुरा थाहा होला, एउटा चेलीबेटीले दाजुभाइले ह्यान्डसम स्यान्डसम भनेर प्रशंसा गर्दैनन्। मेरो चेलीबेटी हो, गौतम चेली हो, धमलासँग बिहा भएको छ। अब कतिले के भनेका छन् भने त्यो पात्र चाहिँ म होइन, उनले टेलिफोन गरे भ्रम नरहोस्। कतिले के भनेका छन् भने फेरि ऋषि धमलाको फिल्ममा
1.5 करोड चुनाव लाग्यो डुब्यो अब फेरि पार्टी खोल्ने बापु चक्कर के पो हुने हो भनेर भनिरहेछन् अब इच्छा पुरा गर्न दिनुहोस् किनभने पत्नी मोहले बसीभूत छन् ऋषि धवला अब हेर्नुहोस् तपाईँलाई एउटा कुरा म भन्छु कि पार्टी सञ्चालन गर्न पार्टी स्थापित गर्न त्यति सजिलो छैन यो चुनौतीको ठुलो पहाड पन्साउनु पर्ने हुन्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अगाडि बढ्न त्यतिकै छैन कुलमानजी र बालेनजीको घोषपेच त तपाईँले के अरे हर्कजीको घोषपेच त देखिरहनु भएको छ अब हर्क साम्पाङज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत हैन हर्क साम्पाङले आफ्नो नेतृत्वमा आएपछि सबै सर्वेश्वर सबै ठुला भए आफ्नो नेतृत्वमा आएनन् भने यिनी सब फटा हुन् चोर हुन् डाका हुन् विदेशी दलाल हुन् भन्ने होइन त्यसरी नभनिहालौँ हैन उहाँले त भन्ने त त्यही भाषा त त्यही देखिन्छ उहाँको अब त्यसको एउटा समय हुन्छ हर्क साम्पाङज्यूले हिजो भेट्नुभयो होला कुराकानी भयो होला आत्मीयता गाँसियो होला तर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जो इन्डो पेसिफिक स्ट्राटेजी आइपिएससँग जोडिएको छ त्यो अन्तर्गत विद्युत प्राधिकरण विद्युतीकरणमा उसले ठुलो अनुदान रकम खर्च गर्दैछ र त्यो एमसिए भन्ने बोर्डमा चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ भन्ने कुरा हर्क साम्पाङज्यूले जाहेर गर्नुभयो प्रश्न त सोध्न पाइयो नि त त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई यसमा लाञ्छित गरेर अनावश्यक कुरा सोध्नु पनि पर्दैन र यो मैले अघि नै एउटा चर्चा गरिसकेको छु सुदन गुरुङले हर्क साम्पाङलाई गृहमन्त्री बनाउन खोजेको गरे खुलासा अब यस्ता कुराहरू चाहिँ तपाईँको अब ठिकै छ यो उनको सुन्नु जरुरी छैन उनलाई धेरै महत्त्व दिनु पनि जरुरी छैन यी कुराहरू उनले भन्नु अगाडि नै हामीलाई थाहा थियो हर्क साम्पाङज्यू गृहमन्त्री हुनुपर्छ भनेर हामीले जोड गरेको पनि हो र त्यतिखेर झन्डै झन्डै अनुमोदन भइसकेका नाम काटिएको हो तपाईँहरूलाई मैले साँचो बोल्नुपर्छ श्रम मन्त्रीको रूपमा चाहिँ उनलाई ल्याउन खोजिएको थियो त्यो नाम चाहिँ उनीहरूले काटेका हुन् बालेन साहबले काट्या हो किनभने तपाईँलाई एउटा कुरोमा जानकारी गराउन चाहन्छु कि प्रधानमन्त्री जसरी फिक्स थियो नि सुशीला कार्कीको त्यसै गरी इन्टरनेसनल शक्ति केन्द्र राष्ट्रिय शक्ति केन्द्रले गृहमन्त्रीमा पनि उसकै ओम प्रकाशकै नाम फिक्स गरिसकेका थिए त्यो चेन्ज हुन उनीहरूले दिँदैन थिए तर यतिखेर हर्क साम्पाङले पनि जुन श्रम संस्कृति पार्टी खोलेका छन् त्यो पार्टीलाई पनि जातीय पार्टी भन्दै अगाडि बढेका छन् उनका अहिले पछिल्लो समय सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भएका छन् दमा एकामी जातीय विभेद कुराहरू पनि सामाजिक सञ्जाल छरपष्ट भएका छन् के हो यो त्यो मैले हेरेको छैन त्यस्तो नहोला म आशा गर्छु उहाँ चाहिँ देश बनाउनुपर्छ भन्ने भावनाले गाइडेड व्यक्ति हो विचारले गाइडेड हो अब हुन त तपाईँले त्यही अब त्यहाँ मङ्गल नेसनल अर्गनाइजेसन एमएनओका सदस्यहरू नि पदाधिकारी भए के भए भनेर छरपष्ट यो भिडियो आएको छ बाहुन छेत्री काटौँ आलो रगत चाटौँ भन्ने टाइपको अथवा पृथ्वीनारायण शाहका फोटाहरू जलाएको र दसैँ बहिष्कार गरौँ भनेको गाई काट्न पाउनुपर्छ भनेर उग्रवादी कुरा गरेको भन्ने हिसाबले चाहिँ तिनै मान्छेहरू लिएर हर्क साम्पाङ अगाडि बढ्नु हो भन्ने तपाईँहरूलाई लागेको होला मिडियामा त्यसै गरी सम्प्रेषण भएको छ तर कुनै व्यक्ति रूपान्तरित हुन पाउँछ कुनै समय त्यो अभिव्यक्ति आयो होला तर यो मिडियामा अनावश्यक रूपमा हर्क साम्पाङज्यूका विरोधीहरूले भने जस्तो यो एमएनओ2 एमएनओको पुनर्गठन भन्ने कुरोको कुनै ठोस सबुत प्रमाण छैन हर्क साम्पाङले राष्ट्रिय पार्टी बन्न खोज्नु भएको छ राष्ट्रिय पार्टी बन्छ यो तालले गर्न सकिँदैन भन्न खोज्नु भएको छ होइन बन्छ उहाँ मेहनत गर्दै बन्ने आधारहरू के छ ढुङ्गा बोक्ने होइन अब त्यो धेरै यो प्रश्न तपाईँ नसोध्नुहोस् कि नेगेटिभिटीको भाउ त नचलाउँ उहाँलाई शुभकामना दिउँ अगाडि बढ्ने प्रेरणा दिउँ देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर केही गर्छु भन्नेलाई हामीले उत्साहित गर्नुपर्छ अब रवि लामिछानेकै प्रसङ्ग भन्छौँ हेर्नुहोस् न रवि लामिछानेलाई पनि हर्क साम्पाङले के भन्दैछन् हिजोका दिनमा रवि लामिछानेले के भनेको थियो यदि म राजनीति सिक्नुपर्छ भने कोहीबाट सिक्छु म हर्क साम्पाङ धरानमा जान्छु हर्क साम्पाङबाट सिक्छु भन्दै थिएँ तर अहिले रवि लामिछाने खोइरो खनिरहेका छन् हर्क साम्पाङजीले राजनीतिमा के हुन्छ भने छुट्टा छुट्टै पार्टी भएपछि मनमालिन्य किन अहिले दम्म बढे आयो क्या हर्क साम्पाङ रवि लामिछानेले मन माझामाझ हुन्छ यो विषयमा धेरै टिका टिप्पणी गर्न चाहन्न बरु रवि लामिछानेको मुद्दाको विषयमा जाउँ तर पुनि सर जुन आज तुलसीपुर बुटोल उच्च अदालतमा रवि लामिछानेको बस जारी छ पेशी चढेको छ के होला अहिले तपाईँ र मैले कुरा गरिरहेको बेला रवि लामिछानेको बारेमा पक्ष र विपक्षका वकिलहरू
रवि लामिछानेजी मात्रै होइन, छविलाल जोशी र रवि लामिछानेका पक्षका र विपक्षका सरकारी वकिल प्लस प्राइभेट वकिलहरूको बस लगभग टुङ्गिएको छ। अहिले लन्च ब्रेक भएको छ, टी ब्रेक भएको छ र यसपछि सायद आज नै आदेश आउँछ भन्ने मलाई लागेको छ। म आशावादी छु। रवि लामिछानेले कुनै सहकारी खोलेर ठगेको होइन, हिलोबदलोब चटाइमा बसेरै देशको सेवा गर्नुपर्छ भनेर अगाडि बढेको पात्र हो र उहाँले गोर्खा मिडिया प्रालिको प्रबन्ध निर्देशकको हैसियतले चेक काटेको हो। उहाँको सम्पत्ति शुद्धिकरण गर्दा पनि गगन थपारले जति चार्ज लगाए पनि केही देखिएन। बरु जीवी राईलाई ल्याएर मुद्दा चलाउनु पर्ने बेलामा काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भइरहेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने रवि लामिछानेलाई विगत सरकारले अझ सरकारभन्दा पनि गगन थप्पा रमेश लेखकहरू आरजु म्याडमले पूर्वाग्रह साधेको हुनाले यो सरकारमा पनि अलिकति शङ्का चाहिँ ओम प्रकाश ज्यूप्रति छ, गृहमन्त्रीजीप्रति। किन यो सरकारले चाहे पनि रवि लामिछाने निकाल्न सक्छ? चाहे यस्तो कुरा गर्नु हुँदैन। तपाईँ पत्रकार भएर हैन, उहाँका वकिलहरूले त भनेका छन्, रवि लामिछाने निकटका वकिलहरूले त भनेका यो सरकारले चाहे पनि रवि लामिछाने निकाल्न सक्छ, मुद्दा कमजोर बनाउन सक्छ। कसले भन्यो त्यो कुरा जायज हुँदैन। कानुनको परिधि, संविधानको परिधिमा बसेर बहस गर्नुपर्छ। तर हिजोका दिनमा त रवि लामिछाने सरकारले निर्दोष हुन् भन्ने तरिकाले दिनुभएको थियो नि त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले। रविको पक्षमा खुलेरै बोल्नु भएको थियो। के हिजोको सुशीला कार्की र आजको सुशीला कार्की फरक हो? अब ओम प्रकाश अरियालजीबाट प्रभावित भएको सुशीला कार्की अहिले रवि लामिछानेप्रति उदार हुनु भएन कि भन्ने शङ्का छ। हुन त कतिपयले के भनेका छन् भने विश्वस्रोतले दाबी गरे अनुसार अस्ति रवि लामिछानेजी गौरीबहादुर कार्की नेतृत्वको आयोगमा बयान दिन आउँदा सुशीला कार्कीज्यूसँग 1 घण्टा गोप्य हार्दिक कुराकानी भएको छ र त्यो आधारमा रवि लामिछाने आजै रिहा हुन सक्ने सम्भावना भनेर पनि भनेको छ। हिजो म भन्दैछु तपाईँलाई, बिचरा रवि बाबुलाई कति अन्याय भयो कठैबाट भनेर सुशीला कार्कीज्यूले भनेकै हो, पूर्वाग्रह भयो भनेकै हो। अब फेरि गगन थप्पाले आरोपका फेरिस्त लगाए पनि रवि लामिछाने भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना जुलियन असान्जको प्रतिवेदनमा किटे अनुसार अमेरिकनहरूलाई सप्लाई गर्ने व्यक्ति होइन। उहाँ नक्कली किसान बनेर प्याक्टबाट करोडौँ झिप्ट्याउने मान्छे पनि होइन। त्यसै गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा पनि रवि लामिछानेले करोडौँको हेराफेरी गर्नुभएको छैन, ब्रिफकेस बुझ्नु भएको छैन र उहाँ वास्तवमा भन्ने हो भने परिबन्धले विदेश जानुभयो, नागरिकता त्याग गर्नु होला, फेरि नेपालको वंशजको नागरिकता लिनुभएको छ र उहाँले करोडौँ कमाएको कुनै त्यस खालको सम्पत्ति विवरण पनि देखिएन। कुरा यति हो कि दुधको दुध पानीको पानी छुट्याउने हो भने रवि लामिछानेले बाहिरै बसेर केस लड्ने मौका पाउनुपर्छ भन्ने निष्कर्षमा अदालत पुग्नेछ। अब कतिपय लाल बुझक्कटहरू टप्पर टुयाहरूले के पनि भने सुनि भने ल हेर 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 यो गृहमन्त्री ओम प्रकाश अरियाल यहाँ गृहमन्त्री चलाउने, उता गएर न्यायाधीश पल्टिएर रवि विरुद्ध फैसला दिन खोज्या होला भनेका छन्। बेचरा कठै बरा बिचरा एउटै नाम मिलेको व्यक्ति पृथ्वीमा धेरै हुन्छन्। अनुहार त उस्तै हुन्छ। म तपाईँलाई भन्दैछु, तपाईँ पनि नाम त ओम प्रकाश हो तर तपाईँ चाहिँ गिरी पर्नु हो। तर सवाल के भने यी चाहिँ ओम प्रकाश अरियाल हुन्। बुटोल उच्च अदालतका न्यायाधीशको नाम चाहिँ ओम प्रसाद अरियाल हो, भ्रम नरहनु होला। र म त ढुक्क छु रवि लामिछानेजीलाई आज सफाई मिल्नेछ अथवा उनी रिहा हुनेछन् भन्ने कुरामा म ढुक्क छु। तर कतिले भन्दछन् कि यो अन्तरिम सरकारले पनि रवि लामिछानेलाई छोड्यो भने आफ्नो खुट्टामा आफै बन्चरो हान्छ। रवि लामिछाने आए भने, रवि लामिछाने आफ्नो राडर चलाए भने, देशव्यापी रूपमा रविमय देश बन्यो भने यिनीहरू पनि ओझेलमा पर्ने अवस्था बन्छ भन्ने कुरा गर्दैछन्। के यो सम्भव छ? रवि लामिछाने आए भने चाहिँ रविमय देश बन्ने र अन्य चाहिँ चर्चित व्यक्तिहरू, चर्चित अनुहार पनि ओझेलमा पर्ने अवस्था बन्छ? त्यो देख्नुहुन्छ? होइन, हामी एमाले काङ्ग्रेसहरूले विगतमा थुप्रो गल्ती गरेका छौँ, हामीले कमजोरी गरेका छौँ। अब म जस्तो मान्छे भए त म घुस खान पनि दिँदैन थिएँ, खाँदिनँ पनि र राष्ट्रियता बलियो बनाउँथेँ। तर यहाँ कमिसन खोरी भएको छ, घुसखोरी भएको छ र जनता आतङ्कित भएका छन्। जनताको खाना नाना छानाको समस्या समाधान भएको छैन। जनता झन् गरिब छन्, पर क्यापिटा इन्कम घटेको छ, राष्ट्रिय ऋण बढेको छ, प्रत्येक नेपालीहरू झन्झन ऋणी हुँदै गएका छन्। यस्तो विषम परिस्थितिमा अर्थतन्त्र नै क्रास हुने अवस्थामा जनताको मनोबल उठाउनको लागि कोही न कोही एउटा हिरो चाहिन्छ भनेर जनताले इमेजिन गरेका छन्। म वीर पूजावादी होइन, हिरोइजममा विश्वास गर्दिनँ। तर रवि लामिछानेमा त्यो जुनून छ, त्यो हुनर छ, म केही गर्छु भन्ने एउटा हुटुटी छ। उनी न्यू
ब्लडको भनेर नभनिहाले पनि नयाँ पुस्ताका त पक्कै हुन्। नयाँ पुस्ता किन भनेको भने उनी टेस्टेड एन्ड फेल्ड होइनन्। गृहमन्त्रीको रूपमा कुनै माइकल आलले रवि लामिछानेले घुस खाएको प्रमाणित गर्न सकेको छैन। सरुवा बढुवा ठेक्का प्रकरणमा उनी मुछिएको कुरा आएको छैन। अहिले पनि चम्किलो अनुहार हँसिलो हसमुख भएरै उहाँ जुन सिंहदरबारको गेटमा देखियो जानुभएको थियो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको मनोबल गिराउन खबरदार कुनै पनि तत्त्व अग्रसर नहुनु भनेर म भन्छु। अब हुन त व्यक्तिगत रूपमा यो मैले रिपिटेडली दोहोऱ्याएको छु। रवि लामिछाने भनेको त मेरो आमाको मावली हो, मेरो आमाको मामाको छोरा। त्यो हिसाबमा नेपोटिजम नठहरियोस्। ब्लड सम्बन्धको हिसाबले पनि रगत नाताको हिसाबले पनि म उहाँ चाँडोभन्दा चाँडो रिहाई भएको हेर्न चाहन्छु। व्यक्तिगत रूपमा रवि लामिछाने मेरो पनि वेल विशर हो। उहाँले मलाई भन्नुभएको थियो, तपाईँलाई म भन्दैछु लेट मी टेल कि पुण्यजी तपाईँले गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख सहयोग गर्नुभएको छ, 30औं लाख सहयोग गर्नुभएको छ। तपाईँ सिधा हुनुहुन्छ, तपाईँ मदिरा सेवन गर्नुहुन्न, तपाईँ इमान्दार हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ। तर तपाईँलाई मान्छेले भ्रम फैलाए, तपाईँको रिब्रान्डिङ गर्नुपर्छ। तपाईँ यदि गगन थपासँग चुनाव उठ्न तयार हुनुहुन्छ भने म तपाईँलाई त्यो मौका दिन्छु भनेर भन्नुभएको छ। तर पुण्य सर, तपाईँ एउटा समाजसेवी व्यक्ति, देश र जनताको पक्षमा सधैँ आवाज उठाउने बुलन्द तरिकाले, हेर्नुहोस् न, तपाईँ जस्ता व्यक्ति न राजनीतिमा देखा पर्न दिन्छ। हेर्नुहोस् त, रवि जस्ता व्यक्तिहरू आउन नसक्नुको कारण के होला? तपाईँहरू जस्ता व्यक्तिहरू नेतृत्वमा कहिले देख्ने हामीले? होइन, म त राजनीतिमै छु, लो प्रोफाइलमा बसेँ। अब नेतृत्व कहिले गर्ने? जनताको काम प्रत्यक्ष रूपमा कसरी? राजनीतिको अग्रपङ्क्तिमा म हुनेछु। हेर्नुहोस् न, हिजोका दिनमा तपाईँले समाजसेवी निकै त्यो गर्नुभएको छ, तपाईँको एउटा सामाजिक दायित्व एउटा छ, तर पनि राजनीतिक नेतृत्व लिनु पर्यो भन्ने कुरा हामीले कमान्ड सम्हाल्ने छौँ नि। यो देश समृद्धि र विकासतर्फ एकदम फास्ट ट्र्याकमा अगाडि बढ्नेछ, बुलेट ट्रेनको गतिमा अघि बढ्नेछ। तर तपाईँले भन्नुभएको छ कि म गगन थापासित भिड्नेछु, 10,000 भन्दा बढी मतले म पराजित हुनेछु, जित्नेछु, गगन थापालाई हराउनेछु भन्नुभएको छ कि अब गगन थापाको नेपाली राजनीति धरापमै धराशय बनेको सकिएको? योभन्दा अगाडि पनि रवि लामिछानेसँग सौदाबाजी गरेर जितेका हुन्। रवि लामिछानेलाई मस्टल बनाए। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, हुन त अब मैले देखेको होइन के छ अबको राजनीतिमा जुन गगन थापासँग भिड्दै गर्दाखेरि तपाईँको र रवि लामिछानेको सहकार्य रविजीले साथ दिएर अगाडि बढ्ने र गगन थापालाई पछार्ने अवस्था बन्छ? अवश्य पनि त्यो होला। रवि लामिछानेको खुट्टामा जब उनका 3 थोपा आँसुहरू खसे त्यसपछि रवि लामिछाने भावुक हुनुभयो। नत्र भने राजन भट्टराईले चुनाव जितिसके अवस्था थियो। सामदाम दण्डभेद जम्मै गर्न सिपालु छन् यी, त्यसकारण त्यो गरे। अब चाहिँ यो उनको लागि सम्भवतः अन्तिम चुनावी विजय हो। अब गगन थापा, तर उहाँले त गगन थापाले भनिरहेका छन् सामाजिक सञ्जालमा विभिन्न स्ट्याटस मार्फत, अब हामी सुध्रिनुपर्छ, हामी फेरिनुपर्छ, हामी नेतृत्वमा अब नयाँ पुस्ताहरूको आशा भरोसा हामी हो भन्ने तरिकाले सामाजिकमा दिइरहनु भएको छ। 1000 चुहा खाकर बिल्ली चले हज गर्ने, अर्थात् मिया के जुत्ते मिया के सर पर है। आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु, पटक पटक जनतालाई धोका दिएका छन् यिनीहरूले। 65 सालदेखि अहिलेसम्म उनी सांसद छन्। कहिले नक्कली बम विस्फोट भएको छ, नक्कली घाइते भएका छन्, जनताको सिम्पेथी लिएर चुनाव जितेका छन्। के गरे त गगन थापाले? अहिले पनि त्यो क्षेत्रमा तपाईँको वर्षायाममा सानोतिनो डुङ्गानी चल्छ। मैले गरिब दुखी रोगी असहाय मृगला पीडित क्यान्सर पीडितको लागि लाखौँ सहयोग गरेका छु। तर राज्य कोषबाट करोडौँ लाभ उठाउने गगन थापाहरूले के गरे त? केही पनि गरेका छैनन्। त्यसकारण गगन थापाहरू भनेको अब नेपालको राजनीतिको 12औं खेलाडी, असान्दर्भिक पात्र हुँदैछन्, हुनुपर्छ। र हामी जस्ता न्यू ब्लड टेस्ट भएको छैन नि त। हामी जस्ता मान्छेलाई मौका प्राप्त गराउनको निम्ति, मौका दिलाउनको निम्ति जनता आतुर भएर लागेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने गगन थापाले जुन ढङ्गले रवि लामिछानेलाई एक्सपोज गर्ने नाउँमा अनावश्यक रूपमा इगो टसल गरे नि, यसको गहिरो मूल्य, गम्भीर मूल्य उनले चुकाउनुपर्छ। खैर, अब रवि लामिछानेजीकै प्रसङ्गमा हामी जाउँ। तर प्रतिशोध साध्यो भन्ने कुरा आएको छ। फेरि रवि लामिछानेमाथि यो सरकारले पनि रवि लामिछानेमाथि फेरि मुद्दा लम्ब्यायो भन्ने कुरा आएको छ। यो के हो कुरो? होइन, अब त्यही त हामीले आतुर भएर रवि लामिछाने छुट्नु हुनेछ भन्ने एउटा भरोसा लियौँ, विश्वास लियौँ। तर कठैबाट रवि लामिछाने छुट्टु भएर मलाई त एकदमै औडा हुन्छ। वास्तवमा रवि लामिछाने आजै रिहा हुनुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको थिएँ। तर चिन्ता नगर्नुहोस्, एक माघले जाडो जाँदैन। रवि लामिछाने अर्को पेशीमा अवश्य छुट्नुहुनेछ। रवि लामिछानेलाई 4 दिवारभित्र हमेसाको लागि कैद गर्न सम्भव छैन। अब प्रतीक्षा गरौँ। अब
आज उहाँ छुट्नु भएन तर पनि धर्मेताको फल मिठो हुन्छ उहाँ चाँडै रिहा हुनुहुनेछ आशा गरौँ हवस् समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू